Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारत सरकारले नेपालमाथि फेरि नाकाबन्दी लगाएको छ। औषधि निर्यात रोक्ने भारतको निर्णयका विषयमा नेपालले दक्षिणी छिमेकीसँग छलफल गर्ने तयारी गरेको हो। कोरोना COVID-19 भाइरस सङ्क्रमणलाई कारण देखाउँदै भारतले 26 किसिमका औषधि निर्यातमा प्रतिबन्ध लगाएको छ। यसबाट नेपालीलाई प्रत्यक्ष असर पर्ने भन्दै चिन्ता व्यक्त भइरहँदा भारतसँग संवादको तयारी भइरहेको सरकार प्रवक्ता सञ्चार तथा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। भारतले निर्यात रोक लगाएका औषधि फुकुवा गर्न अनुरोध गर्ने निर्णय भएको छ। जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले पत्रकार सम्मेलनमा भने, कोरोना भाइरससँग जोगिन मन्त्रालयले यो बाहेक अन्य तीन तहका रणनीति निर्णय गरेको छ। भारतले गत मङ्गलबार औषधि र औषधिमा प्रयोग हुने जैविक कण एक्टिभ फर्मुलिक्लिक्स एग्रिडियन्ट एपिआईको निर्यात रोक्ने निर्णय गरेको हो। निर्यात रोकेका 26 मध्ये 13 किसिमका औषधि नेपाल आयात हुने गर्दथे। नेपालीको उपचारमा प्रयोग हुँदै आएका छन्। भारतले एमोक्लेसिन, मोक्सी फ्लोक्सेसिन, डक्सिसिलिन, एन्टिबायोटिक्सदेखि पारासिटामोल र टिबीका औषधिसम्म निर्यात नगर्ने निर्णय गरेको छ। औषधि उत्पादनमा आवश्यक एपिआईका लागि नेपालका कम्पनीहरू समेत चीन र भारतसँग निर्भर रहेका छन्। नेपालमा 78 फार्मासेस्टिकल्स कम्पनीले औषधि उत्पादन गर्दै आएका छन्। पछिल्लो अवस्थाबारे औषधि व्यवस्था विभागले निजी क्षेत्रका औषधि उत्पादकसँग समेत छलफल गरिरहेको बताएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विगत लामो समयदेखि निकै व्यवस्थित देखिने एमाले पार्टी नेकपा भएपछि अस्तव्यस्त देखिएको छ। गएको चुनावबाट संसदमा पाएको करिब 2/3 विश्वासको मतलाई यसले सम्मान गर्न जानेको देखिएन। चुनाव ताका केपी शर्मा ओलीको नेतृत्वप्रति गरिएको अपार भरोसा दुरुपयोग भएको छ। नागरिकलाई कमजोर बनाए सरकार र देश बलियो हुने उल्टो सिद्धान्तबाट यो प्रेरित छ। राज्य पीडकको पृष्ठपोषक भएको छ। लोकतन्त्र, न्याय तथा मानव अधिकारका आदर्श संविधानको लिखतमा सीमित राख्न उद्धत छ। संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने नागरिकको मौलिक हक कुण्ठित हुँदै गएको यसको सरकार गठन भए यता महसुस गर्न थालिएको छ। राजनीतिमा अपरिहार्य मानिएको नैतिकताको धरातल खस्किएको छ। द्वैत चरित्र धमाधम खुल्दैछन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कथिनमा सीमा छ। गुटबन्दीको राजनीति चरम उत्कर्षमा छ। राष्ट्रिय स्वभावभन्दा निजी लाभ हानिले प्राथमिकता पाएको छ। न्यायलाई शक्तिसँग तौलिने गएको छ। दण्डहीनताले अत्याधिक प्रशय पाएको छ। नागरिक तहबाट उठेका आवाज तथा आलोचनाप्रति राज्यको प्रवृत्ति असहिष्णु बन्दै गएको छ। अकल्पनीय ढङ्गबाट गणतन्त्र बदनाम हुँदैछ। सत्ता कब्जाको वास्तविक रूप र परिभाषा खुल्न थालेको छ। राजनीतिक फोहोरी भएको प्रमाणित गरिँदैछ। एउटा भनाइ छ, एउटा दाबमा दुईवटा खुकुरी अट्दैनन्। बलपूर्वक अटाउन खोजिएमा त्यो अस्वाभाविक तथा अप्राकृतिक हुन्छ। यही अभिगत देखिएको छ अहिले नेकपाभित्र। एमालेको दाबमा माओवादीलाई राखेर नेकपा बनेको जगजाहेर छ। बराबरी हैसियत भनिएका दुई अध्यक्ष यसभित्र समेटिएका छन्। एक शरीरमा दुई टाउको जस्तो देखिएको छ। पार्टी एक भए पनि यसका चरित्र दुई छन्। यिनीहरूबीच जित हारको द्वन्द जारी छ। गुट बलियो पार्ने दाउपेचमा दुवै पक्ष लागेका छन्। गुटभित्र पनि व्यक्ति निहित स्वार्थको राजनीति झाङ्गिएको छ। एकले अर्कालाई सिद्धाउने राजनीतिक खेलमा लागिरहेका छन्। यही आन्तरिक द्वन्द्वबाट कुन शक्ति खुकुरी दाभित्र रहने वा फालिने होडबाजीबाट नेकपाग्रस्त छ। चुनावी मैदानमा डबल तागतमा करिब 2/3 मत ल्याएर सरकार बनाए पनि राजनीतिक कलह रोकिएको छैन। दुईवटा खुकुरीलाई एउटा दाबमा व्यवस्थापन गर्न राजनीतिक सकस परेको छ। यसैबीच जनताले ओलीको नेतृत्वलाई खुला मनले किन स्वीकारेर भनेन, घोरिन उचित ठानेनन् नेकपाले। स्मरण रहोस्, पहिलो कार्यकालमा प्रधानमन्त्री ओलीको छवि नागरिक तथा राष्ट्रप्रति इमान्दार देखिएको थियो। त्यसको पुनरुत्थान गर्न खोजे मतदाताले गएको चुनावमा। तर यस विपरीत सतही विश्लेषणबाट कम्युनिस्ट सत्ताको जनादेश पाएको जस्तो उसले ठान्यो। यस उन्माद तथा ढङ्गैले ऊ बरालिँदै गयो। नागरिकका अधिकार तथा स्वतन्त्रताको अवमूल्यन गर्न थाल्यो।
आफ्ना विपक्षमा बोल्ने लेख्नेलाई उसले वर्ग शत्रु ठान्यो, नागरिक समाज कमजोर भए आफू बोलियो हुने भ्रम पाल्यो। द्वन्द्वकालका कठिन आयामदेखि बाह्रबुँदे सहमति हुँदै निरङ्कुश राजतन्त्रको समानता, एकतर्फी युद्ध विराम, शान्ति सम्झौता, गणतन्त्रको घोषणा र संविधान निर्माणसम्म सहयात्री बनेको नागरिक समाजलाई नेतृत्व वर्गले चिन्न छाड्यो। यो समूह जसका लागि घाँडो भएको देखियो, अहिले निहित स्वार्थ कमाउ धन्दामा लागेका शक्तिका पुजारी, चाकडीदार, पीडक, पक्षीधर र अनैतिक कार्यबाट धन आर्जन गर्ने समूह उसको परिभाषाको नागरिक समाज भएको छ। पीडक वर्ग उसको सहकर्मी बनेको छ। स्वेच्छाचारी ढङ्गबाट शासन पद्धतिका हिमायती उसका परम मित्र बनेका छन्। विवेक शून्य राजनीति हावी हुँदै गएको छ। आफ्ना अमुक नेताले जतिसुकै ठुलो गल्ती गरे पनि त्यस विरुद्ध नलेख्ने, बरु प्रशंसाका फुल बाँध्ने पत्रकार, लेखक तथा पत्रिकालाई नेकपाले आफ्नो हितैषी देखेको छ। राजनीतिलाई कमाउ धन्दा भएको सन्देश उसले दिएको छ। पूर्व एमाले आफ्नो राजनीतिक मूल्य मान्यता सिलाउँदैन र गुमाउँदै गएको छ। माओवादीका एजेन्डामा नेकपा फस्दैछ, मुलुकको लोकतान्त्रिक प्रणालीलाई सङ्कटमा पार्दैछ। नागरिक तथा पीडितको अपमान तथा अवमूल्यन गर्ने क्रम जारी छ। उदाहरणका लागि हत्या आरोपी पार्वत गुरुङ मन्त्री बनेका छन्। हत्या दोषी ठहर भएको रेशम चौधरी, सांसदको शपथली, लोगोसहित दिल्ली बजार कारागार छन्। तिनलाई माफी दिने उद्घोष टुणीखेलबाट नेकपाका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिसकेका छन्। काभ्रेका अर्जुन लामाका हत्या आरोप लागेका अग्नि सापकोटा सभामुख जस्तो महत्त्वपूर्ण तथा गरिमय पदमा विराजमान भएका छन्। उज्जवल श्रेष्ठका हत्यारा दोषी ठहर बालकृष्ण ढुङ्गेलाई माफी दिएको छ। बालिका मैना सुनार हत्याका दोषी सैनिक बबी खत्री लगायतलाई अदालती आदेश पालना गराउनुको साटो उन्मुक्ति दिने उपाय खोजिँदैछ। सत्याग्रह गङ्गामाया अधिकारीलाई बिर्सिएको छ। व्यक्ति हत्याबाट विचार मार्न सकिन्छ भन्ने सोचाइ अझै हटेको छैन। सर्लाहीका कुमार पौडेलको गैर न्यायिक हत्याले देखाएको छ। गुगुल बास्कोटा प्रकरणले सरकारको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको धोजी उडेको छ। कानुनी दायरामा ल्याउनुको साटो प्रधानमन्त्री स्वयं उनको बचाउमा लागेको देखिएको छ। नीति निर्माणकर्ताले थाहा नपाउने गरी राज्य कोष रित्याउने गलत उपाय र प्रवृत्ति सार्वजनिक भएको छ। यसबाट राष्ट्रिय मानवाधिकारहीन संशोधन विधेयक, सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक, विशेष सेवा विधेयक जस्ता विधेयक संसद घाट पारित गर्न खोजियो र नागरिकका आधारभूत अधिकार खुम्चाउने वृत्तान्त भएको छ। यसबाट लोकतन्त्रको आत्मा मानिएको अभिव्यक्ति स्वतन्त्रतामा प्रत्यक्ष हमला हुनेछ। नागरिकको संरक्षक बन्नुपर्ने सरकार कुनै निश्चित व्यापारिक घरानाको प्रिय बनेको छ। यस प्रकारका गलत गतिविधि विरुद्ध कारवाही गर्ने संस्थाहरूलाई त्रासमा राखिएको छ। लोकतन्त्रको सुन्दर पक्ष शक्ति पृथकीकरणको सिद्धान्तलाई महाअभियोग जस्तो स्वविवेकी अस्त्र सोझाएर अख्तियार जस्ता संवैधानिक आयोग तथा न्यायालय सत्ताको नियन्त्रणमा परेको देखिएको छ। अर्कोतिर नेकपाले राजनीतिक सङ्क्रमणकालीन न्यायको जोड घटाउमा पनि रुमलिएको छ। नेकपाभित्रका पूर्व माओवादी द्वन्द्वकालीन जघन्य अपराधका घटनामा समेत उन्मुक्ति चाहन्छन्। शान्ति सम्झौतामा हस्ताक्षर भएको 13 वर्ष बितिसक्दा पनि यसलाई टुङ्गोमा पुग्न नदिने दोष विदेशी शक्ति तथा भनिएका द्वन्द्वजीवीहरूलाई लगाउने गरिएको छ। यसको वास्तविकता भने तिनीहरू बीच रुमलिएको छ। एकथरी प्रवृत्ति गम्भीर अपराधमा पनि उन्मुक्तिको खोजीमा छ भने अर्को समूह यसबाट अत्याधिक राजनीतिक लाभ लिइराखेको देखिन्छ। अचम्मको कुरा, लामो समयदेखि नेपालले संयुक्त राष्ट्रसङ्घमा गएर सङ्क्रमणकालीन न्यायप्रति आफ्नो प्रतिबद्धता दोहोऱ्याउन छाडेको छैन। गत वर्ष चाहिँ यस वर्षको 43औँ मानव अधिकार परिषदमा पनि सर्वोच्च अदालतलाई आदेश, अन्तर्राष्ट्रिय मापदण्ड तथा धरातलीय यथार्थका आधारमा सल्टाउने भनाइ दोहोऱ्याएको छ। तर व्यवहारमा अपारदर्शी राजनीतिक भागभण्डलाई धरातलीय आधार मानेर यस प्रक्रियालाई लथालिङ्ग बनाएको छ। यो वास्तविकता बुझेर हुनुपर्छ। राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त मिसेल ब्याचेटले उक्त बैठकमा नेपालले सङ्क्रमणकालीन न्याय 13 वर्ष बितिसक्दा पनि टुङ्गो लगाउने विश्वासको वातावरण सिर्जना नगरेबाट गम्भीर मोडमा पुगेको टिप्पणी गरिएकी छन्। उनको यस सार्वजनिक टिप्पणीबाट सरकार तथा सरकारवाला प्रमुख राजनीतिक दलहरू अत्यन्तै गम्भीर हुनुपर्ने हो, तर त्यस्तो देखिएको छैन। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण त्रिवी शिक्षण अस्पतालमा भएको छ। देशभित्र उपचार गर्ने उनको यस निर्णयबाट देशले स्वास्थ्य क्षेत्रलाई थप हौसला प्राप्त भएको छ। अरू नेताले पनि यसबाट प्रेरणा लिने विश्वास गर्न सकिन्छ। तर यसो संवेदनशील अवस्था पनि वामदेव युवराज प्रकरणबाट ओली नेतृत्वको सरकारलाई अप्ठ्यारोमा पार्ने प्रयत्न भएको छ। उनको विकल्प समेत खोजिँदैछ, तर हेक्का रहोस् गएको चुनावमा ओलीको नेतृत्व
नेतृत्वलाई जनादेश प्राप्त भएको हो 5 वर्ष शासन चलाउन। उनको विकल्प खोज्नु भनेको अर्को जनादेशतिर जानु हो। ओलीले पनि उनका वरिपरिका गलत प्रवृत्ति त्याग्न सक्नुपर्छ, छानबिनका दायरा खेल्नुपर्छ। अमुक व्यापारिक घरानाको संरक्षक नभई नागरिक अधिकारको रखवाला भएको अनुभूति दिनुपर्छ। लोकतान्त्रिक मूल्य मान्यतामा सम्झौता नगर्ने राजनेताका रूपमा खरो भएर उभिनुपर्छ। अवसर बराबर नआउन सक्छन्, त्यसैले स्वास्थ्य लाभ भएपछि प्रथम पटक प्रधानमन्त्री भएको छवि फर्काउन उनी सफल हुनेछन् भन्ने विश्वास नागरिकले गरेका छन्। एक दाबभित्रका दुई खुकुरीको समस्या समेत सुल्झने आश गरेका छन्। उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मुलुकमा दण्डहीनता अन्त्य भएको र लोकतन्त्रको सही मार्ग समात्ने अपेक्षा नागरिकले गरेका छन्।